गाइज वेलकम टु आरजीएनएस अधिकारी युट्युब च्यानल। आज चाहिँ म आफ्नो युनिभर्सिटी जाँदैछु। अहिले चाहिँ मेरो ब्रेक छ, त्यही पनि हल्का क्वारीको लागि चाहिँ एडमिनिस्ट्रेसनमा चाहिँ सोध्न जाँदैछु। म चाहिँ मेरो हस्बेन्ड जसले चाहिँ मलाई पुऱ्याइदिँदै हुनुहुन्छ। आज हस्बेन्डको छुट्टी थियो, मेरो पनि। यो चाहिँ हाम्रो घर, यहाँबाट चाहिँ अलिक क्लियरली देखेको छैन, अहिले त्यहाँबाट देखिन्छ। भर्खर गेटदेखि बाहिर निस्किँदैछ हैन, अहिले भर्खरै गेटबाट बाहिर निस्किँदैछ। आज युनिभर्सिटी गइन्छ आफ्टर ब्रेक। यो चाहिँ हाम्रो स्विट होम हो, देख्न सक्नुहुन्छ। दिस इज आवर होम, हाम्रो ग्राउन्ड हैन, सबै छ। ही इज माई हस्बेन्ड ड्राइभिङ कार। यतै जाउँ हैन। How was your experience? हजुरको एक्सपिरियन्स कस्तो भयो अस्ट्रेलियामा? अलमोस्ट आई थिङ्क हाम्रो 9 मन्थ भयो होला है यहाँको। यस्तो रहेछ जस्तो सोचिन्छ नेपालबाट त्यस्तो चाहिँ हुँदो रहेछ, ट्याक्कै उल्टो। एक्सपेक्टेसन धेरै हुन्छ, अब जो पनि आउनुहुन्छ है, बट हल्का चाहिँ हिट चाहिँ खान्छ, अलिक डिफ्रेन्ट हुन्छ, बट इट्स ओके। पछि यो स्ट्रगल चाहिँ वर्थफुल हुन्छ। पछि आफ्नो लास्टमा फ्युचर हेर्दा चाहिँ आई हेभ डिड इट भन्ने हुन्छ। And that's okay, it's life. Life is always struggling and getting opportunity. जे जे सोचिने सपनाहरू हैन, त्यो नेपालमा हुँदा मात्र चाहिँ ठिक रहेछ क्या। नेपाल छोडेर जब अस्ट्रेलिया ल्यान्ड गरिन्छ नि, त्यसपछि त्यो सपनाहरू 1-2 दिन त रहन्छ। बीचहरू जाँदा एकदम रमाइलो फिल हुन्छ हैन। माय गॉड, जुन 1 हप्ता क्रस गर्छ नि अस्ट्रेलियामा, त्यसपछि जब पैसाले चाप्न थाल्छ नि, त्यसपछि बल्ल भ्यालु चाहिँ थाहा हुँदो रहेछ। तर होइन, नेपालमा चाहिँ स्ट्रगल के रहेछ भनेर चाहिँ बल्ल बुझिँदो रहेछ क्या। नेपालमा रमाइलो त हुन्छ, बट एट द एन्ड हामीलाई अपर्च्युनिटी चाहियो राम्रो गर्नु छ भने चाहिँ सबैको लागि त नहोला, बट नेपालमा चाहिँ अब धेरै स्ट्रगल गर्दा पनि हुँदैन होला जस्तो फिल भयो भने चाहिँ विदेशमा आएर सुरुमा चाहिँ थोरै दुःख होला, बट पछि चाहिँ राम्रै हुन्छ। तर हाम्रो यो भिजा प्रोसेसमा चाहिँ आई थिङ्क हामीले चाहिँ लास्टै दुःख पायौँ। स्टप सिग्नल छ, सो हामीले चाहिँ अहिले स्टप गरेछौँ, हेर्न सक्नुहुन्छ। यदि हजुरले चाहनुहुन्छ हाम्रो प्रोसेस कसरी गऱ्यौँ, कस्तो भयो, यदि हजुरहरूले हाम्रो एक्सपिरियन्स जान्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। अनि हामीले त्यसमा पनि एउटा भिडियो लिएर आउँछौँ हजुरहरूको लागि, जुन चाहिँ हजुरहरूको लागि एकदम हेल्पफुल हुन्छ। कसरी गर्ने, के गर्ने, कसरी ट्राई गर्ने, के गर्दा राम्रो हुन्छ। यो भ्लग त अब नर्मल्ली अब हामी आफ्टर लङ टाइम चाहिँ बनाएको छौँ होइन। अस्ट्रेलियामा आई थिङ्क धेरै पछि नै बनाएको। हामी बीच हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ धेरै आमा आज त कति धेरै डुङ्गाहरू है। हामीले यो स्पेसल आज युनि जाँदैछौँ भनेर चाहिँ एउटा भ्लग बनाएको। सायद यो मेरो फर्स्ट डे होला युनिको भ्लग। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ मेरो एज अ स्टुडेन्ट लाइफ चाहिँ अस्ट्रेलियामा कस्तो छ भनेर, अनि हजुरले केही सिक्न चाहनुहुन्छ, मेरो एक्सपिरियन्सबाट केही नलेज लिन चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु भिडियो बनाउनु भनेर। अनि मैले हजुरहरूको लागि भिडियो बनाउँछु। यो चाहिँ हजुरले बस हेर्न सक्नुहुन्छ, डार्बिन बस। टुरिस्ट मात्र घुम्छ यसमा टुरिस्टहरू। हामी चाहिँ फर्स्टमा मेरो साथीलाई पिकअप गरेर अनि त्यसपछि युनिभर्सिटीतिर जान्छौँ। वी आर वेटिङ फर आवर फ्रेन्ड। साथीको घर उता चाहिँ पार्क रहेछ, तर यहाँ लगभग नै पार्क हुन्छ है। अझ हाम्रो घर उता चाहिँ होइन, त्यो समुद्र छ, अनि त्यसमा पार्क कति ठुलो छ, बच्चा बच्चीहरू कति खेल्न आउँछ। अब चाहिँ हामी साथीलाई पिकअप गर्छौँ। सी इज माई इन्डियन फ्रेन्ड। We are moving to our university. हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चार्ल्स डार्विन युनिभर्सिटीको बोर्ड। किनभने युनि छुट्टी छ नि त हाम्रो, त्यही भएर त्यस्तो प्याक हुँदैन होला भनेको, तर त्यहाँ त गाडी थुप्रै छ।
हुन्छ 1 भनेर लेखेछ नि ओरेन्जमा जहाँ राखे नि हुन्छ होला किनभने अहिले चाहिँ भ्याकेसन छ नि त स्टेसन पार्किङ रे यति राम्रो छ युनिभर्सिटी एरिया र ब्लुटुथ बिल्डिङ कस्तो घाम छ गाडी कार पार्कमा पार्क गऱ्यौँ फर्स्ट टाइम चाहिँ युनिभर्सिटीको ब्लग बनाउँदैछु हजुरहरूले हेरेर माया गर्नुहुन्छ भन्ने आशा त छ यो चाहिँ इन्फर्मेसन सेन्टर हो चार्ल्स युनिभर्सिटीको यो युनिभर्सिटी कहाँ छ भन्नु होला यो डार्विनमा छ to my student center to get information about my queries and then I want to talk with my unit coordinator and then I will go back to my home and this is our vacation अहिले कलेजको भ्याकेसन भएको भएर यस्तो शान्त सुनसान छ है टेक्नोलोजीमा चाहिँ लाइक त्यतिखेर खासै हुँदैन टक्क इन्फर्मेसन सेन्टरभित्र जाँदैछौँ है हामी भर्खर निस्केछौँ यसबाट अनि अब हामी त कोअर्डिनेटरलाई भेट्न जाँदैछौँ भित्र आज छुट्टी भएको भएर शान्त छ एकदम ट्याक्क सुनसान जस्तो हामी जस्तै सम्झना धेरै छैनन् स्टुडेन्ट पनि त्यही दिन नआउने अलिअलि छन् यो बिल्डिङमा न यसमा चाहिँ ल बिजनेसहरूको क्लासहरू चाहिँ है त्यसपछि अब कोअर्डिनेटरलाई भेट्न पर्दैछौँ यो चाहिँ चार्ल्स डार्विन युनिभर्सिटीको ग्राउन्ड हो हामी यहाँ अगाडि जाँदैछौँ यहाँबाट त्यो अगाडि गइसकेपछि लाइब्रेरी छ हामी त्यहाँ लाइब्रेरीमा जाने काम छ पहिला लाइब्रेरीमा जान्छौँ मजाले यसमा बसेर अनि मजाले पढ्न मिल्छ बाहिर ग्राउन्डमा हेर्दा चाहिँ मनमोहक एकदम आनन्द आउने अहिले चाहिँ हामी लाइब्रेरीमा छौँ है शान्त बवाल छ लाइब्रेरी पनि हेलो गाइस दिस इज माई युनिट यु क्यान सी यो चाहिँ मेरो पहिला कलेज यहाँ चाहिँ मेरो 3टा हो कि 4वटा एक्जाम क्लास चाहिँ यहीँ हो पढेको मैले दिस इज हजुर कस्तो फिल भइरहेको आज होइन हजुर भित्र आएको होइन ओरिएन्टेसनमा पनि आउनु म त आएको त तिमीलाई लिन आउँछु के लिन आउनुहुन्छ तर भित्र चाहिँ ओरिएन्टेसनको टाइममा आउनु भएको थियो त्यसपछि चाहिँ आज होइन त्यस्तो रमाइलो छ छुट्टै आनन्द छ यहाँबाट त्यो पनि म आज यहाँ छु नि सिर्फ मेरो हस्बेन्डको करेज सपोर्टको कारणले मात्रै छु त्यो बी अनेस्ट अब लाज लाग्छ भने कसैले तारिफ गऱ्यो भने तर मेरो हस्बेन्डले जहिले पनि मलाई मोटिभेट गर्नुहुन्छ जहिले पनि मेरै राम्रो होस् अगाडि होस् भन्नुहुन्छ त्यो हुन्छ नि अरू लाइक मैले मोस्ट अफ वाइफ र हस्बेन्डमा एकदम कम्पिटिसनवाला देख्छु होइन मेरो हस्बेन्ड मात्रै होला मेरो ह्याप्पिनेसमा एकदम अगाडि राख्ने and he's feeling shy but it's okay you really deserve this appreciation नचाहिने कुरा गरेर हुन्छ हैन This is my college bus, Charles Darwin University student bus. यहाँ साथीलाई कुरिरहेको छौँ ऊ चाहिँ आफ्नो रेज्युमे प्रिन्ट गर्न गर्छ ब्रेकको टाइममा आउँदा एकदम खुसी लागिरहेछ मेनली हस्बेन्डसँग आउँदा अनि मेरो जर्नी भन्दाखेरि फर्स्ट म आज यहाँसम्म छु बिकज अफ माई मदर फादर एन्ड अल्सो माई लभली हस्बेन्ड हु अलवेज सपोर्ट मी
in every situation, who encourage me to do things in a better way and being a good human being. That is very important in our life, and that is motive of my life, to be a happy human being and be a kind, respect everyone, and that is my motto of life. हामी चाहिँ अब घर फर्किँदैछौँ। यहाँ चाहिँ हजुरहरूले नरिवलको बोट चाहिँ यहाँ थुप्रै हुन्छ। हाम्रो घरमा पनि नरिवल डेन्जरै फलेछ है, अनि आँप पनि फल्छ 2-3 महिनापछि। क्या हामी आउँदा यहाँ कति आँप फलेको थियो हाम्रो घर। हाम्रो युनिभर्सिटीको बोर्ड, चार्ल्सटाउन युनिभर्सिटी। बच्चा-बच्चीहरू ग्राउन्डमा फुटबल खेलेछन्। यो चाहिँ हङ्ग्री ज्याक्स हो, जहाँ चाहिँ हामीले साथीलाई ड्रप गरेर घर जान्छौँ। आज फर्स्ट टाइम होला है हाम्रो सँगै छुट्टी भएको बुढाबुढीको, नत्र कहिले सँगै छुट्टी हुँदैन। हामीले साथीलाई यहाँ ड्रप गऱ्यौँ, एन्ड देन वी आर गोइङ ब्याक टु आवर होम। घर जाने हम बसमा चाहिँ मलाई लाइक कति 40-45 मिनट लाग्छ, किनभने डिफ्रेन्ट इन्टरचेन्ज छ, त्यो माथि कुर्नु पर्छ टाइम अनुसार। तर गाडीमा चाहिँ हामी 15-17 मिनटमा चाहिँ मजाले आइन्छ। भित्रैबाट जाने ल, ट्राफिक कुर्नु पर्दैन कि। अब मेरो युनिभर्सिटीको कम्पेरिजन गर्दा चाहिँ नेपाल र यहाँ चाहिँ मैले के डिफ्रेन्ट पाएँ भने चाहिँ नेपालमा चाहिँ धेरै मिहिनेत गर्नुपर्छ पढ्नको लागि चाहिँ, अनि बट त्यहाँ चाहिँ फेसिलिटिज चाहिँ राम्रो हुँदैन। यहाँको त हेर्नु लाइब्रेरी भन्यो त्यस्तै यस्तो स्वर्ग जस्तो लाग्छ है, त्यही छोडेर नजाम हुन्छ कि। नेपालमा त्यस्तो फेसिलिटिज भए चाहिँ सबै स्टुडेन्टहरू लाइब्रेरीमै बसेर पढ्थ्यो होला कि, त्यस्तो रमाइलो हुन्छ, पढम फिल हुन्छ कि त्यहाँको लाइब्रेरीहरू जाँदा है। सफा त्यस्तै, फेसिलिटिजहरू त्यस्तै, लास्टै राम्रो हुन्छ। तर नेपालमा चाहिँ लास्टै घोक्नुपर्छ। अनि यहाँ पढ्न भएन, एसाइनमेन्ट गर्न पर्यो। तर एसाइनमेन्टहरू गर्नु पर्यो, एसाइनमेन्ट फेरि गाह्रो हुन्छ किनभने हामी इन्टरनेसनल स्टुडेन्ट हो। हाम्रो एकदम धेरै डिफ्रेन्ट हुन्छ नि पढाइ, एनालाइटिक थिङ्किङहरू। यहाँको मान्छेहरू धेरै चाहिँ एनालाइटिक थिङ्किङमा चाहिँ अलिक बढी फोकस गर्छन्। हाम्रो नेपालमा भनेको चाहिँ गोक्नी मात्रै हो, गोक्नी रिटर्न। यहाँ चाहिँ त्यस्तो हुँदैन, एकदम आफ्नै वेमा लेख्नुपर्छ कुराहरू पनि हुन्छ नि। एसाइनमेन्ट गर्दा चाहिँ मेरो साथ त जान्छ, बट इट्स ओके, हुन्छ। 3-4 दिन लाग्छ एउटा एसाइनमेन्ट गर्न मलाई लगभग 3-4 डेजहरू चाहिँ लाग्छ। एसाइनमेन्ट गरेको लास्टमा मार्क्स चाहिँ दिन भने भ्याइ फेल भयो। अनि यहाँ त अब फी लास्टै महँगो हुन्छ नि त। अब हुन्छ नेपालमा पनि फेल त त्यसरी भइन्थेन है, एउटा सब्जेक्ट फेल भयो भने। यहाँ त फेल भयो त लगभग $3000 त स्कलरसिपमा हो भन्नु न होइन। लास्टै गाह्रो हुन्छ त्यो चाहिँ। अरू पे गर्नुपर्छ, फेरि पैसा पे गर्नुपर्छ भन्ने चाहिँ डर लाग्छ। अनि यहाँ चाहिँ पैसा एकदम इम्पोर्टेन्ट छ होइन। यहाँ 1 हप्ता काम गरेन भने चाहिँ खाना पुग्दैन, हामी कसैलाई पनि पुग्दैन। नेपालमा पनि मजाले मैले नै है ब्याचलर सिद्धा आएपछि क्लिनिक हेर्थेँ, बट लगभग पुग्थ्यो नि त होइन। नेपालमा काम नगरिकन नि जब गर्न, यहाँ चाहिँ दुइटै आछ भने दुइटैले जब गर्नुपर्छ। यहाँ खाली चाहिँ बस्नु भनेको चाहिँ एकदम क्राइम जस्तो फिल हुन्छ कि आफूलाई पनि खाली बस्नु भनेको। बट राम्रो छ, मन भुल्छ, सबै कुरा हुन्छ। नेपालमा चाहिँ बढी कुरा खेल्छ, बट इट्स ओके। त्यही नै हो। एट द एन्ड अब हामी आएको नि 9 मन्थ लाग्यो, एन्ड द युनिभर्सिटी लाइफ इज भेरी गुड। लास्टै रमाइलो लाग्छ मलाई चाहिँ युनिभर्सिटीमा। बट मेरो युनिभर्सिटीमा चाहिँ त्यति धेरै साथीहरू त छैन, लाइक एकदम मेनली चाहिँ अब एउटा मात्रै साथी छ, अनि अरूहरू चाहिँ हल्का हल्का जस जाँदा भेट हुने त्यस्तो छ। बट नेपाल जस्तो मन मिल्ने साथीहरू चाहिँ यहाँ त्यति साह्रो हुँदैन हो, गाह्रै हुन्छ साथी पाउन चाहिँ। यति हजुरहरूलाई चाहिँ अब
मेरो प्रोसेस गर्दा मैले के गरेँ, डकुमेन्टेसनको कामहरू मैले कसरी गरेँ त्यो जान्न खोज्नु भएको छ, लोनहरू कसरी गरेँ होइन, पास गरेँ, कसरी सो गरेँ, त्यो सबको डिटेल जान्नु मन छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। म हजुरहरूको लागि त्यसको छुट्टै भिडियोहरू पनि लिएर आउँछु जुन चाहिँ हजुरहरूलाई एप्लाई गर्न चाहिँ धेरै हेल्पफुल होला। त्यो चाहिँ भित्री बाटो हो। यहाँ जति भित्री बाटो भए पनि रोडहरू चाहिँ एकदमै राम्रो हुन्छ। भित्रभित्र गल्ली गल्लीमा नि सबै रोड एकदम पिच हुन्छ। त्यो चाहिँ एकदम राम्रो छ है यहाँको चाहिँ। अनि समुद्रहरूमा देख्नुहुन्छ बस्ने चेयरहरू उस्तै ब्युटिफुल हुन्छ। अनि खेल्ने पार्कहरू जहाँ पनि हुन्छ। डेभलपमेन्टको उसमा हेर्ने भने कन्टेक्समा हेर्ने भने त धेरै राम्रो छ है यहाँ। तर यो गाउँहरू पनि यति राम्रो छ। अब चाहिँ हामी घर आयौँ। दाजुको काम छ त्यही भएर उहाँको कार यता पछाडि राखिदिएर हाम्रो चाहिँ अगाडि राख्ने भनेर चाबी लिन जाँदैछु। See you in next video. Bye. Love you guys.